보다 떨어져 앉은. ट्रेकिंग को लागि यानि कि भ्यू पॉइंट त नहोला यता हजुर हाइकिंग को लागि चाहिँ ठीक छ जाने हो तँले हाइक गर्न यहीँ राखेर बाइक यहाँ राखेर जाने रहेछ नि केटाहरू बास पानी कैलाली रिजन त गोदावरी नगरपालिका चार दाई बाइक यता राखे के हुन्छ के हुन्न है दिदी तल त अलि अगाडिसम्म जाउँ भनेको ट्रेक गर्न हुन्छ है के छ अगाडि के छ खोला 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 छ अरे त यता माथि होइन ए हिँडेर दुई घन्टा लाग्छ त्यहाँ माथि पुग्न चाहिँ जाने हामी त्यो छोडेर पछि जाँदा हुन्छ बरु राम्रोसँग बाइक हेर्दै गर्दैन भन्नु ठिक छ दाइ हुनुहुन्छ ल ल दाइ ल हस् ल हस् दाइ यो तल यो माथिको बाटो हो नि दाइ ल ल दाइ हस् धन्यवाद अब आएर भेट्छौँ ह्यान्डल लगाउ बाँसपानी कैलाली बाँसपानी गोदावरी नगरपालिका ठाउँको नाम चाहिँ यहाँदेखि तल घर न दुई घन्टा भनेपछि त लाग्छ त यार ठिकै हुन्छ सालतिर फर्किन्छ यार बाटो यता माथिको पो भाइ यही बाटो हो माथि जाने ए नछोडिकन गयो भने पुगिन्छ है ल हस् धन्यवाद ह्यान्डल नल्याएपछि यसरी हेलमेटमा राखेर यसरी ब्लक गर्नुपर्छ अडर साहब आज के छ त त्यसै पुगिन्छ होइन पुगिन्छ दुई घन्टाको बाटो छ अरे त ढाई तिन घन्टा लागिहाल्छ मोटो घाटो आज नयाँ ठाउँ हो टोटल्ली गाउँ नै रहेछ नि त यता त हेर बाँसपानी अहिले थाकिसकेँ म त जहाँसम्म पुगिन्छ पुगिन्छ हामी यता टक्क बाँसपानीबाट हाम्रो यहाँ टक्क कुदाभन्दा माथि त्यहाँदेखि बाँसपानी भन्ने ठाउँदेखि हामीले कति बिस पच्चिस दिन भयो अनि अहिले चाहिँ कता यो जङ्गलमा ट्रेक चलिरहेको छ हाम्रो कता अब चाहिँ यता तल हो बाटो हस् धन्यवाद ए ल हामी यसरी स्ट्यान्ड नभएर ह्यान्डल नभएर यसरी भ्लग गर्नु पऱ्यो कि अरे नयाँ ठाउँ आइएछ ठाउँ चाहिँ मजाको हेर है टक्क ट्रेक गर्नुलाई चाहिँ आनन्दको ल तपाईँहरूले गोदावरीमा गोदावरी पुल मात्रै छ भनेर नसोचे हुन्छ त्यसो भए
अब हामी अगाडि जान्छौँ के देखिन्छ अब जुम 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 के भयो यहाँ त अलिकति केयरफुल भयो हुनुपर्छ यार यो चाहिँ अलिकति तपाईँहरूले हेर्नु चाहिँ बर्खामा चाहिँ यो ठाउँ नआए पनि हुनु रहेछ आउने ठाउँ समय भनेको यही रहेछ आउने समय भनेको यही हो जाडो महिना हुन्न हुन्न मेरो त्यसो जाउँ सही रहेछ यार ओ बाबा आरामले हेलो आरामले हिमाल भाइ के अलि दिवालतिर चप्प यार पातलो मान्छे छ हामीलाई सजिलो हुन्छ हिमाल भाइ हामीलाई मलाई दुब्लो पातलो मान्छेलाई होइन हिमाल भाइ हामीलाई त्यति हिमाल कि नाम हिमालमा त अघिदेखि हिमाल भन्नु लान्छु हिमाल भनेर म बम के बम बहादुर बोरा ए म त यार ट्रिपल बी ए म त बम जात होला अघिदेखि त्यसैले बम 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 भाइ भन्नु लान्छु म त हिमाल अघिदेखि कहाँ थियो हिमाल भने जस्तो लाग्यो मलाई यत्रो अघिदेखि विजय भाइलाई खालि हिमाल हिमाल मैले आफ्नो नाम दिएर बाहुनको त अलिकति लक्ष्मी राखिहाल्छु कि नाम दिने होला खै एउटा सानो झर्ना भने त सानो झर्ना अझै अत्तो पत्तो छैन हामीले एक घन्टा जति हिँड्यो होला नि यार भन्छ न 45 मिनट जति भयो होला है हाटखुली गएको छु यार यो त अति रहेछ यार अलिक फिजिकल्ली फिट हुनुहुन्छ भने चाहिँ आउनु नत्र नआउनु यो बाटो यार फिजिकल्ली फिट चाहिँ हुनुपर्छ यो बाटोमा हिँड्नलाई है अलिकति हो क्या छ बाटो माथिबाट अन्त तल झर्न अप्ठ्यारो हुन्छ फेरि माथिबाट छ यति तल बाटो आउँ तिमीहरू हेलो आई लभ यु के भन्ने मेरो गर्लफ्रेन्ड छैन म नाम लिन्थेँ यार नत्र आई लभ यु किरण शाहरुख खान भनिदिने हाम्रो बम भाइलाई यहाँनिर कराउनु लाउनु पर्ने अब हामी यहाँ आयो किरण दल्ली माथि जानुपर्छ होला झर्नाको लागि यो साइड भन्दा हामी अलि यता भोकतिर जानुपर्छ यतातिर यो ठिकै यो डाँडा त यही हो अब गोदावरीको छैन बाटो छैन हट यता बाटो छैन होला नि बिडा मजाले ल मजाले आरामले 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 आज हाम्रो रमाइलो भयो भनौँ ट्रेक चाहिँ यहाँसम्म कुनै कुनै ठाउँ चाहिँ अलिकति धेरै होइन हल्का अप्ठ्यारो बट हिँड्न लायकै थियो भनौँ न यति साह्रो अप्ठ्यारो पनि होइन त्यति त हिँड्नुपर्छ त्यति अप्ठ्यारोमा नहिँड्ने के हो रमाइलो भयो है तिनीहरू बाटो बनाइरहेको छन् कि खै के गरिरहेको छन् त्यहाँसम्म मजाले बिस्तारी बिस्तारी म पनि हिँड्छु खेडा पल्टिन्छु कि हेलमेट ल्याएको छु मैले वेस्ट ह्यान्डल ल्याएन त्यो गोप्रो राख्ने के गर्ने त हेलमेट बोकेको छ तल झटिरहेको छु बाटोको त
यस्तो हुन्छ फाइदा होला बम्बई दुब्लो भएको फाइदा होइन त यो त कहाँदेखि बर्खामा आगो यो दाउरा बोकेर जाने हो आगो बाल्नु पर्छ सन्दीप हुन त दाउरा फालो फालो होला नि होइन फालो न होइन घर लगेर जानुपर्छ दाउरा रे कहाँदेखि ल्याएको गोदावरीबाट ल्याएको कम हो त बाटोको त यता हो र ए ल एकछिन बस्ने ल डक्टरले हात चाहिँ धोइराख्नु भएको छ टोइलेट त गर्नु भएको छ नि तपाईँले अब गरम कि सोच्छु है कस्तो राम्रो केटा कस्तो लागिरहेछ रमाइलो है दामी ठाउँ म अगाडि जाउँछ त्यसो टार्जन त रमाइलो भयो यार पिङ पनि खेलेको छैन मैले दसैँमा पनि खेलेको छैन यार यहाँ आएर खेल्नु पाइयो ल बधाई छ तिमीलाई बाँदरहरू खेल्छन् होला यहाँ है हेर न सन्दीपेर अड्किन्छ त्यो ट्याक्क यहाँ त काट्यो भने यता तलको यो सुकेको छैन काँचो छ नि त के भन्नु छ हजुरलाई मलाई आज सबै खुसी लाग्यो आज सधैँको गोदारी आएर पुल मात्रै गइन्थ्यो आज चाहिँ मजाले आएर यो कुन ठाउँ ठाउँै आउनु हुन्छ कि हामीलाई नाम चाहिँ हामीले नै राख्ने होला अब हामीले अब राख्दै जाने हो नाम अब यस्तो हामीले स्विङ राखेछ अब भोलि अब पछि आउँदाखेरि हुन्छ कि हुँदैन होइन पछि आउँदाखेरि अब जाम अगाडि जाम के हुन्छ ए हाम्रो डाक्टर साहब
के छ आज हिँडाइमा केही दुःख के छ आज? पहिला सुरुमा इन्ट्रोडक्सनदेखि जाउँ न। आज धेरै दिनपछि निस्केको रमाइलो लाग्दैछ भाइहरू दाइहरूसँग। आज हामी गोदावरी अन्त माथि आएको छौँ ट्रेकको लागि। हामी अलमोस्ट 1.5 घन्टा जस्तो हिँडिसक्यौँ। भाइको नाम दिइहाल। मेरो नाम मनिष। आज हामी नयाँ ठाउँमा आएको छौँ। कहाँ जाने भन्नु गर्थ्यौँ। आज कहाँ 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 डाँडा काँडा ढुङ्गा नदी नाला झर्ना के गरिरहेको छ। नयाँ नयाँ ठाउँ आइरहेको छ। दाइहरूसँग मजा रमाइलो भएको छ आज। तर आज इम्पोर्टेन्ट डे पनि हो। डिसेम्बर 31 31 डिसेम्बर छ। लास्ट इयर छ यो इयरको। कोरोना गइरहेको छ त्यही भएर हामी रमाएर आयो। बम्बई। मेरो नाम बम्बा। रमाइलो भइरहेको छ आज चाहिँ। रमाइलो भयो। हामीलाई थाहा नै थिएन कि कहाँ जाने के भन्ने। विदाउट प्लान होइन, केही प्लानै भएको थिएन होइन। रमाइलो भयो। अलि माथिसम्म जाने प्लान थियो, बट अलि टाइमको पाबन्दीले गर्दा हामी फर्किरहेको छौँ। अब तल रमाइलो गर्दैन होला नि। बम्बई झन् तल एकदम। आज भन्ने होला त यस्तो गर्दै आउने फेरि। गोदावरी बाँसपानीबाट हामी त्यहाँदेखि निस्केको। अनि 1 घन्टाको ट्रेकपछि भनौँ न, जङ्गलै जङ्गल 1 घन्टाको ट्रेकपछि चाहिँ यो सानो झर्ना भनौँ, अन्टच भनौँ अझसम्म, किनकि यहाँ सफा छ। यस्तो फोर्की पनि छैन, सधैँभरि यस्तै भइराखोस्। जो कोही हेर्न आउनुहुन्छ उहाँहरूले चाहिँ प्लिज आफूले गरेको फोहोर चाहिँ हात फोडेर चाहिँ नजानु होला आइसकेपछि। त्यही हो, असाध्यै राम्रो सानो ठिक्क। यो हाम्रो पटना। पौडी काट्नु कसले आउँछ? पौडी काट्छ मोबाइल आउन। यही हो सानो झर्ना भनेको चाहिँ मजाको। कस्तो हरियो पानी छ है।